आँखाभरि नअटाउने लहरै हिमालहरू, प्रकृतिले छरिदिएको कपास अर्थात् हिउँ, पैदल यात्रा गर्दै पुग्दा पनि थकानको महसुस कति नहुने त्यो आनन्द अर्थात् सोलुखुम्बुको पिके डाँडा। सर्वोच्च शिखर सगरमाथा शिरमा राखेर सोलुखुम्बुले आफूलाई विश्वकै हिमालको राजधानी भन्ने उपमा बनाएको छ। सगरमाथाको चुचुरो चुम्ने रहर कसलाई पो नहोला र, तर रहर भएर मात्र पनि भएन। अनेक कठिनाई छन् सगरमाथाको चुचुरो चुम्नका लागि। तर सोलुखुम्बुको सोलुदूत कुण्ड नगरपालिका वडा नम्बर 3, 9 र 10 मा पर्ने पिके डाँडा पुग्दा सगरमाथा चुमे जस्तै भान हुन्छ। सोलुखुम्बुमा थुप्रै यस्ता डाँडा र चुचुराहरू छन्। ती मध्ये पिके बेग्लै आकर्षण भएको र पर्यटकको पहिलो रोजाइमा पर्ने डाँडा हो। सगरमाथालाई छोइन्छ कि झै गरी निहाल्न पिके डाँडा अति उपयुक्त छ। सामुद्रिक सतहबाट 4065 मिटर उचाइमा छ पिके डाँडा। म नेपालको प्रायःजसो चर्चित ट्रेकिङ रुटहरूमा चाहिँ गइसकेँ। यो चाहिँ अत्यन्तै एउटा सर्ट ड्युरेसनको चाहिँ अत्यन्तै राम्रो, जहाँबाट चाहिँ हामीले 6वटा 8000 मिटर भन्दा अग्ला हिमालहरू एउटै ट्रेकिङ रुटबाट देख्न सकिने यो मात्रै रुट रहेछ। त्यो भएर मलाई चाहिँ अहिलेसम्मकै मेरो अनुभवमा अत्यन्तै राम्रो, सबैभन्दा राम्रो नै भन्छु म। अझ एकदमै राम्रो लाग्यो, अत्यन्तै राम्रो छ। एउटा चाहिँ नेचर, कल्चर र एडभेन्चरको चाहिँ कम्बिनेसन हो, एकदमै राम्रो छ। राजधानी काठमाडौँबाट पहिलो दिन गाडीको यात्रा गर्दै सोलुखुम्बुको धाप पुग्न सकिन्छ भने दोस्रो दिनबाट पैदल यात्रा गर्दै धापदेखि झाप्रे पुग्न सकिन्छ। जुन यो पिके ट्रेकिङ रुटको लागि चाहिँ भविष्यमा चाहिँ धेरै पर्यटकहरूलाई चाहिँ भित्राउने उद्देश्यले यहाँहरूले एउटा कार्यक्रम ल्याउनु भएको रहेछ। त्यो कार्यक्रम चाहिँ अब हामी सोलुदूत नगर वडा नम्बर 10 टाफ्टिङको तर्फबाट पनि धेरै धेरै धन्यवाद दिँदै आगामी दिनमा चाहिँ यहाँ धेरै हाम्रो यो पिके रुटमा चाहिँ पर्यटकहरू भित्रिन्छ भन्ने चाहिँ मैले चाहिँ विश्वास लिएको छु। झाप्रेदेखि पिके आधार शिविर पुगिन्छ तेस्रो दिन भने चौथो दिन पिकेको चुचुरो चुम्न सकिन्छ। पिके डाँडा पुगेर आँखाभरिका हिम श्रृङ्खला देख्दा लाग्छ कहीँ कतै स्वर्ग छ भने पक्कै यही नै हो त्यो स्वर्ग। अन्नपूर्ण रेन्ज चाहिँ अलिक टाढै देखिन्छ, अनि त्यहाँबाट गणेश हिमाल रेन्ज, लाङटाङ रेन्ज, एभरेस्ट रेन्ज, अनि उता कञ्चनजङ्घादेखि लिएर सब 360 डिग्री भ्यूज फ्रम द पिके पिक्स, one of the best view. चौथो दिनको यात्रा जुनबेसीमा पुगेर टुङ्गिन्छ। पाँचौं दिन जुनबेसी तुक्तेङछोलिङ हुँदै सल्लेरी पुग्न सकिन्छ भने छैटौं दिन सल्लेरीबाट गाडीको यात्रा तय गर्दै काठमाडौँ फर्किन सकिन्छ। अनि त्यस्तै फाप्लुबाट हवाई यात्रा मार्फत पनि राजधानी फर्किने अर्को व्यवस्था छ। प्रकृतिको अनुपम वरदान पिके डाँडा अर्थात् हिमालको सहर पुग्न जम्मा 6 दिन मात्रै छुट्याए पुग्छ तपाईहरूले। त्यस्तै सदरमुकाम सल्लेरीबाट तामाखानी लोदिङ हुँदै पिके पिक पुग्ने अर्को रुट पनि छ भने ओखलढुङ्गाको खिजी फलाटे थोले देम्बा हुँदै पिके डाँडाको यात्रा तय गर्न सकिन्छ। म आफैले अनुभव गरेको अनुसार चाहिँ धेरै कुराहरू छन्। कतै अब अलिकति बाटोको ट्रायलहरू भनौँ, अनि त्यसपछि अलिकति बस्ने सुविधाहरू अलिकति धेरै लङ ग्याप भएको हो कि हामी नेपाली र टुरिस्टको कम्पेरिजनमा अलिकति जुन बस्ने खाने एरिया चाहिँ ठाउँहरू स्पटहरू चाहिँ अलिकति नजिक नजिक भइदियो भने झनै राम्रो हुन्थ्यो।
कुनै समय थियो विदेशी पर्यटकहरू मात्रै ट्रेकिङमा जाने गर्दथे, तर पछिल्लो समय आन्तरिक पर्यटक पनि बाक्लो संख्यामा ट्रेकिङका लागि निस्किन थालेका छन्। धेरै दिन खर्चिनु नपर्ने अनि सहज पदयात्राको लागि पिके डाँडा निकै उपयुक्त छ। जस्तै मुस्ताङ पोखरा घुम्न जान्छ नि, त्यसको दाँजोमा त्यहाँको खर्च भन्दाखेरि हाम्रो पिकेमा गर्ने खर्च अलिक कम देखिन्छ आन्तरिक टुरिस्टहरूको लागि चाहिँ। अब जस्तै अब विदेशीहरूले पनि अन्नपूर्ण रिजनको दाँजोमा चाहिँ पिकेलाई धेरै सस्तो चाहिँ खर्चमा गर्न ट्रेक गराउन सकिन्छ। केन्द्रीय स्तरबाट यसको प्रचार प्रसार हुन नसके पनि स्थानीय तह, स्थानीय बासिन्दा र पर्यटन व्यवसायीको पहलमा पिके डाँडामा पदयात्रा भइराखेको छ। अहिले दुई 2019 मात्र 400 भन्दा बढी विदेशी पर्यटकहरू पिके डाँडा आएको स्थानीयहरूको तथ्याङ्क छ। पिके पिक पुगेपछिको आनन्द त्यहाँ पुग्नेले मात्रै बयान गर्न सक्छन्। त्यति बेलाको त म वर्णनै गर्न सक्दिनँ, जुन कि सायद मान्छेले स्वर्ग भन्छ नि, त्यही नै स्वर्ग हो रहेछ, स्वर्ग नै यस्तै, यो नै स्वर्ग रहेछ भन्ने चाहिँ मलाई फिल भयो। युसँग खेल्दै पदयात्रा गर्नुको मजा पनि बेग्लै। अनि 20 भन्दा बढी प्रजातिका लाली गुराँसका फूलले छपक्कै ढाकेका जंगलहरू, प्रकृतिको वरदानले पूर्ण छ सगरमाथाको जिल्ला सोलुखुम्बु। पर्यटकको स्वागतका लागि 365 दिन नै तयार छ पिके डाँडा अनि तयार छन् त्यहाँका स्थानीय र पर्यटन व्यवसायीहरू। पिकेको प्रवर्धन गर्न सबै एकजुट भएर कम्मर कसेर लागेका छन्, जसको ताजा उदाहरण हो पिके पिक ट्रेकिङ प्रवर्धन अभियान 2019। यो अभियानको साइट जुराएको हो पिके सोलुखुम्बु टाप्टिङ सेवा समाजले। 100 गन्तव्य मध्येमा नपरेकोमा पार्ने कोसिस जाउँ, 101 बनाउने कोसिसमा जाउँ। भिजिट 2020लाई चाहिँ सफल पार्नु निम्ति तपाईँ हामी सबै लाग्यो भने मलाई लाग्छ भिजिट 2020 सफल हुन्छ भन्ने मलाई लाग्छ। र भिजिट 2020मा हाम्रो पिकेले पनि राम्रै चाहिँ माहौल पाउनुपर्छ र सबैले आफ्नो चाहिँ काम सही ढङ्गले गर्न सक्यो भने मलाई लाग्छ भिजिट 2020लाई हामीले सफल पार्न सक्छौँ र देशको एउटा गन्तव्य मध्ये पिके पनि हो भन्ने देखाउन सक्छौँ। त्यसको निम्ति तपाईँहरूलाई जुन कार्य थाल्नु भएको छ, जुन कार्यको निम्ति तपाईँहरू अगाडि सर्नु भएको छ, तपाईँहरूको कार्य सफल रहोस्, त्यसमा मेरो पूर्ण सहयोग समर्थन रहन्छ भन्दै मेरो आफ्नो भनाइ अन्त गर्छु। धन्यवाद। अभियान अन्तर्गत 29 जनाको स्वदेशी तथा विदेशी पर्यटकको टोली पिके डाँडाको चुचुरो चुमेर फर्किएको थियो। हामीले शिक्षा क्षेत्रमा पनि हाम्रो टाप्टिङ क्षेत्रमा रहेका विद्यालयहरूमा पनि केही आर्थिक सहयोगहरू दिएका छौँ र पुल, साङ्गोहरू, गुम्बाहरू, मठ मन्दिरहरूमा पनि हामीले सहयोग गरिरहेका छौँ अहिलेसम्म। र हाम्रो बौद्ध धार्मिक गुम्बाहरूमा हामीले केही वर्ष अगाडि एउटा प्रमुख लामा पनि राखेर वार्षिक रूपमा हामीले सहयोग पनि गरिरहेछ। यो ढापदेखि पिके बिस्किमसम्म हामीले कुनै पनि पर्यटनहरूलाई बाटो नभुलोस् भन्ने हिसाबले हामीले साइनबोर्डको व्यवस्था पनि गरेको छ। पिके सोलुखुम्बु टाप्टिङ समाजसेवाको सदस्य मात्र नरहेर हाम्रो अन्त्य बाहिरबाट आउनुभएका सम्पूर्ण दाजुभाइहरू, दिदीबहिनीहरू लगायत र यस संस्थामा केही सहयोगहरू जुटाइदिने साथीभाइहरू, दिदीबहिनीहरूलाई पनि धन्यवाद। यो रोड चाहिँ अब स्टप गर्नु पर्यो। रोडमा आउने बजेट चाहिँ ट्रेकिङ ट्रायलमा चाहिँ लगानी गर्नु सक्नु पर्यो। अलिकति त्यो कुनै ठाउँमा अब त्यो सानो अलिक साँघुरो बाटोमा चाहिँ अलिकति लगानी गरेर अलिक राम्रो ट्रेकिङ ट्रायललाई चाहिँ राम्रो गऱ्यो भने
एकदम बेस्ट हुन्छ। पदयात्राको क्रममा पर्यटकहरूलाई सहज होस् भनेर ठाउँ ठाउँमा चिया नास्ता पसल पनि खोलिएका छन्। उता सूचना बोर्ड पनि स्थापना गरिएको रहेछ। छोटो पदयात्रा भए पनि अविस्मरणीय अनुभूति लिएर फर्किन सक्छन् पदयात्रीहरू पिकी डाँडाबाट। शेर्पा कल्चर, त्यसमा तामाङ, मगर सबै जनजातिहरू छन्। त्यसमा हामीले प्रायः जसो गरी शेर्पा कल्चरको खानाहरू, अब जस्तै तपाईँले देख्नु भइरहेछ जाप्रेमा हामीले रिल्दुक खानु, त्यो शेर्पा खाना भयो। त्यहाँबाट हामीले फल्दी खायौँ। जर्सी बन्जाङमा त्यो चाहिँ हाम्रो शेर्पाको एकदम स्पेसल खानाहरू हो। यहाँ चाहिँ हाम्रो शेर्पा कल्चरको चाहिँ धेरै थरीको खानाहरू देखिन्छ र अरू रुटमा जाँदाखेरि हामीले त्यति खानाहरू भेटाउन सकिँदैन। स्थानीय स्तरबाट पिके डाँडाको प्रचार प्रसार र व्यवस्थापन जे जति भएको छ त्यो अत्यन्तै उत्कृष्ट छ। तर खाँचो छ त अब केन्द्रीय स्तरबाटै पिकेको अझ बढी प्रचार प्रसार र व्यवस्थापनको। तर स्थानीय दुखित छन्। पर्यटनको प्रचुर सम्भावना भएर पनि किन सरकारले घोषणा गरेको 100 पर्यटकीय गन्तव्यमा पिके डाँडालाई त्यसभित्र समावेश गर्न कन्जुस्याइ गरियो? नेपाल सरकारलाई र यो सम्बन्धित निकायहरूलाई, विशेष गरेर पर्यटन बोर्डलाई चाहिँ यो भन्न चाहन्छु कि कम्तीमा पनि पिके क्षेत्रलाई चाहिँ प्रवर्धन गर्न चाहिँ सहयोग गरिदियोस् हैन, यसको प्रचार प्रसार गर्न सहयोग गरिदियोस्। र विशेष गरेर हामीलाई जुन यो क्याम्पेनमा पनि उहाँहरूले चाहिँ एक किसिमले हामीलाई चाहिँ एउटा सहयोग नगरेको अवस्था छ। जुन हामीले हाम्रो प्रपोजल लगेको थियो र उहाँहरूले चाहिँ हामीलाई अब सानो बजेट पनि दिन मिल्दैन भनेर उहाँले एक किसिमले इग्नोर गरिदिएको छ। त्यसप्रति चाहिँ हाम्रो संस्था, हाम्रो सदस्यहरू लगायत मलाई पनि एक किसिमले दुःख लागेको छ। उहाँहरूले किन यसरी हामीलाई चाहिँ एक किसिमले हेपेको जस्तो महसुस भएको छ, किन गरिदिनु भयो यस्तो भन्ने चाहिँ मलाई छ। र यो हिसाबले चाहिँ उहाँहरूले चाहिँ कम्तीमा अबको दिनमा चाहिँ हामीलाई जे गरिदिनु भयो भने अबको दिनमा चाहिँ यो क्षेत्रलाई कम्तीमा ध्यान दियोस् भन्ने चाहिँ एउटा अपेक्षा छ भन्नु छ। पिके डाँडा छोटो पदयात्राको उत्कृष्ट गन्तव्य हो भन्नेमा कसैको दुई मत छैन। पिके पिक ट्रेकिङ प्रवर्धन अभियान 2019 जस्तै अन्य अभियान चलाइराख्ने हो भने यो क्षेत्र पनि पर्यटकहरूले भरिभराउ हुनेछ। खाँचो छ त मात्र दृढ इच्छा शक्ति र संकल्प। Bima shuba
जोदा नुबिमा सुबानु जोदा तिनीका माला तिनको नो तिनीका माला तिनको नो शादी है दिल का शादी है भाइ सारे बेबी भाइ जिला दिनुभयो यो अत्यन्त खुसीको कुरा हो। कृपया सबैजना आइदिनु होला, कृपया अलिकति अगाडि आइदिनु होला, ताली चाहिँ बजाइदिनु होला, कृपया ताली बजाउन कन्जुसाइ नगरिदिनु होला। नेतालाई ताली, कलाकारलाई ताली। अब कोहीसँग रमाइलो एउटा गीत छ भने कृपया तयार गरेर राखिदिनु होला। लास्टमा हामी एउटा रमाइलो गरेर ग्रुप डान्स गरौँ। सबैजना जाने निकै कालिरहेको अवस्थामा गेर बन्ने गेरसिंहबा अलग माकी थरसिंहबा गामा देखि लगा खाता